एभ्रीवान, नमस्ते एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ। म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरैजनाको जिज्ञासा के रहेको छ भने, हामीलाई हेयर ओइल चाहियो, कपाल झर्न रोक्ने तेल चाहियो। हामीले नर्मली कपाल झर्न रोक्ने र कपाललाई लामो बनाउने तेलहरू युज बनाइरहेको हुन्छौँ। र म यहाँलाई के भन्न चाहन्छु भने, जसको चाहिँ कपाल रोगको कारणले तालु खुइलेको हुन्छ, बोइज साथीहरू, जेन्ट्स साथीहरू, मलाई कल नगर्नु होला, किनकि यो औषधि तपाईँको लागि चाहिँ हामी सक्दैनौँ। तपाईँको कपाल झर्दैछ, हामी औषधि गर्न सक्छौँ, तर जुन अगाडिदेखि तालु खुइलेर त्यो समस्या हुन्छ, त्यस्तोहरू चाहिँ मलाई कल नगर्नु होला। र यो चाहिँ महिला साथीहरूको कपाल झर्न मजाले 100% रोक्छ, र जेन साथीहरूको पनि कपाल झर्दैछ भने यसले रोक्छ, तर तालु खुइलिने समस्या चाहिँ निराकरण गर्दैन। यो तेल कसरी बनाउन सकिन्छ धेरैले मलाई जिज्ञासा गर्नुहुन्छ, सो आज हामी यो हेयर ओइल बनाउँदैछौँ। आउनुहोस्, ए टु जेड प्रोसेस म यहाँको लागि सिकाउँदैछु। यसको लागि चाहिने सामग्रीमा हामीले निम पत्तालाई सुकाएर मजाले धुलो बनाएका छौँ। हामीलाई चाहिन्छ नरिवलको तेल, सिसाको तेल, हामीलाई चाहिन्छ अमलाको तेल, नवरत्न तेल। नवरत्न तेलले पनि एकदम राम्रो कपाललाई ग्रोथ गर्न गर्छ। त्यस्तै गरी हामी यसमा मिक्स गर्छौँ ओलिभ ओइल, सिसा ओइल मैले अघि नै भने, र हामीसँग यो मेथीलाई सुकाएर धुलो बनाएको मेथीको धुलो छ, अदुवालाई सुकाएर अदुवाको धुलो हामीले निर्माण गरेका छौँ। त्यस्तै गरेर हामीले कालो जिरा यसमा मिक्स गर्छौँ, र हामीले यसमा जहिले पनि ओनियनलाई युज गर्ने गरेका छौँ, काटेको ओनियनलाई, र शुद्ध तोरीको तेल, तेललाई हामीले बसाइ पनि सकेका छौँ। शुद्ध तोरीको तेल हुनु आवश्यक छ। बजारमा पाउने तोरीको तेल कहिले पनि प्राय शुद्ध हुँदैन, र हजुरसँग शुद्ध तोरीको तेल चाहिँ यसमा मिक्स गर्नुहोला। सो यो प्रोसेस चाहिँ हामी गर्दैछौँ, र यी सामग्रीहरूबाट हामी यो हेयर ओइल चाहिँ निर्माण गर्दैछौँ, र म यस तपाईँलाई चाहिँ देखाउँदैछु। र हामीले तेल बसाएका छौँ, र तेल हाम्रो लगभग ताति पनि सकेको छ। सो अगाडिको प्रोसेस म यहाँलाई देखाउँदैछु। हामीले बसाएका छौँ, जब तेल ताप्न थाल्छ हजुरले के गर्नुहोस् भने, कालो जिरालाई लगाइदिनुहोस् तेलमा। हामी यसमा कालो जिरा लाग्दैछु, यो उम्लेर पोखिने सम्भावना हुन्छ, अलिकति केयरिङ गरेर चाहिँ यहाँले बनाउनु पर्ने हुन्छ। त्यस्तै गरेर कालो जिरा सँगसँगै अब हामी यसमा लगाइदिँदैछौँ हामीले काटेर राखेको ओनियनलाई, प्याजलाई पनि हामी यसमा मिक्स गरिदिँदैछौँ। र यसलाई हजुरले राम्रोसँग चलाउँदै पकाउनु पर्ने हुन्छ, किनकि यो तेल पोखेर बाहिर आउनसक्छ, यो तेल चाहिँ पुरै बाहिर आउनसक्छ है, एकदमै केयरिङ गरेर यहाँले गर्नुहोला। साथसाथमा हामी यसमा लगाइदिँदैछौँ मेथीको धुलो र अदुवाको धुलो। हामीले यसरी मेथीको धुलो लगाइदिनुहोस्, त्यस्तै गरेर हजुरले अदुवाको धुलो पनि यसमा मिक्स गरिदिनुहोस्। आफ्टर द्याट हामी यसमा हामीले सुकाएर राखेको निम पत्ता कपालको लागि एकदमै धेरै राम्रो हुन्छ, यसलाई पनि यसमा मिक्स गरिदिँदैछौँ। ओ माई गड, ओके। र त्यसपछि हामी यसमा केही पट लगाउँदैनौँ, यसलाई हामी के गर्नुहोस् भने, हजुरले आधा घन्टासम्म मजाले प्याज खैरुन्जेलसम्म खारिन्जेलसम्म हजुरले यसलाई पकाउनु पर्ने हुन्छ। सो हामी यसलाई मजाले चाहिँ आधादेखि एक घन्टासम्म मजाले चाहिँ उमाल्छौँ। यसरी नै हजुरले पनि यसलाई मजाले आधा घन्टा एक घन्टासम्म उमाल्नु होला। यसलाई आधा घन्टा उमालेपछि म हजुरलाई देखाउनेछु अगाडि हामी के प्रोसेस गर्नेछौँ, कसरी यसलाई निर्माण गर्नेछौँ। यसले तपाईँको 100% कपाल झर्न रोक्छ, हेयरफलको समस्या रोक्छ, कपालमा चिसो लाग्ने, टाउकोहरू दुख्ने, कपालको चायालाई निराकरण गर्छ, कपालको हाँगा फाट्नबाट रोक्छ, कपाललाई एकदमै राम्रो मोइस्चराइजिङ गर्छ। र यो एप्लाई गर्ने तरिका पनि के कस्तो छ म यहाँलाई बताउनेछु। सो आउनुहोस्, यसलाई हामी आधा घन्टा मजाले यसरी नै पकाउँदैछौँ। के यसलाई हामीले मजाले पकाइसकेका छौँ एक घन्टासम्म, र यो मजाले पाकेको छ। अब यसलाई लगेर हामी मजाले घाम आउने ठाउँमा 2-3 घन्टासम्म राखिदिन्छौँ। यसलाई लगेर हामी घाम हुने ठाउँमा, घाम भएको ठाउँमा लगेर 2-3 घन्टा राखिदिन्छौँ। त्यसपछि यसलाई राम्रोसँग एउटा सुतीको कपडामा छानेर हामी तेल निकाल्छौँ। म यहाँलाई अगाडिको प्रोसेस देखाउनेछु। अब भने हामी यसलाई लगेर घाममा सुकाइदिँदैछौँ। हामीले मजाले 3 घन्टा जति घाममा सुकाएपछि यसरी तेललाई सुतीको कपडामा हामीले बाँधेर चाहिँ मजाले यसको चाहिँ जुन तेल हुन्छ यसलाई निकालेर हामीले राम्रोसँग छानेका छौँ। सो अगाडिको प्रोसेस म यहाँलाई देखाउँदैछु। तेल छानिसकेपछि, छानिसकेर अब यसरी निकालिसकेका छौँ, र अब पनि हामी बाँकी रहेको हाम्रो सबै ओइलहरू चाहिँ यसमा मिक्स गरिदिँदैछौँ। सबैभन्दा पहिला मैले यसमा लगाएँ ओलिभ ओइल। ओलिभ ओइल हाम्रो हेयरको लागि एकदमै धेरै राम्रो हुन्छ, यसले कपाल झर्न पनि रोक्छ, कपाललाई साइनिङ पनि बनाउँछ, फेसको लागि पनि राम्रो हुन्छ। समग्रमा हरेक स्किनको अथवा हेयरको प्रब्लमको लागि ओलिभ ओइल यानि कि जैतुनको तेल एकदमै धेरै बेटर हुन्छ। हजुरले पनि ओलिभ ओइल चाहिँ
प्रयोग गर्न सक्नुहुन्छ। सो हामी यसमा मिक्स गरिदिँदैछौँ ओलिभ ओइल, यसमा हामी 2-2 बोतल्स सबै मिक्स गर्नेछौँ। र ओलिभ ओइल सँगसँगै हामी यसमा मिक्स गरिदिँदैछौँ अमलाको तेल। अमलाको तेल सानैदेखि यहाँलाई थाहा होला, अमला हजुरको कपाल झर्न रोक्ने एकदमै राम्रो चाहिँ ओइल हो। यसले तपाईँको कपाल झर्न रोक्छ, यसले हल्का कपालमा लगाएर छोडिराख्नु भयो, सधैँ लाउनुभयो भने चाहिँ जुम्रा पनि पार्न सक्छ। र अमलालाई पनि कपालमा हजुरले युज गर्नुभयो भने कपाल फुल्ने समस्या जुन छ त्यो चाहिँ निराकरण हुन्छ। त्यसको लागि हजुरले अमलालाई चाहिँ सुकाएरै हुन्छ नि त्यसरी चाहिँ युज गर्न सक्नुहुन्छ। हामीले मिक्स गरिरहेछौँ, ओलिभ ओइल लगाएँ मैले, त्यस्तै गरेर अमलाको तेल, साथमा हामी नवरत्न तेललाई यसमा मिक्स गर्ने गर्छौँ जुन हेयरको लागि एकदमै राम्रो मानिन्छ। नवरत्न तेललाई पनि म यसमा मिक्स गरिदिँदैछु, हजुरले पनि यसरी यसलाई युज गर्न सक्नुहुन्छ। म यहाँलाई ब्याक टु ब्याक सबै प्रोसेस चाहिँ हाम्रो देखाइरहेछु, जुन हजुरलाई मैले धेरै जसोलाई घरमै बनाउनुहोस् पनि भनिरहेको हुन्छु। र यहाँलाई चाहिएको खण्डमा हामीले उपलब्ध गराउँदै आएका छौँ। निमको पत्ता एकदमै धेरै राम्रो हुन्छ, निमले कपाललाई झर्न, तपाईँको स्किनदेखि लिएर हरेकमा हामी निमलाई प्रयोग गर्छौँ। निम एकदमै धेरै राम्रो हुन्छ कपालको लागि, प्याज त्यस्तै गरेर कालो जिरा पनि धेरै नै राम्रो हुन्छ हेयर ग्रोथको लागि। सो यसमा मैले अब मिक्स गरिदिँदैछु चाहिँ यसमा नरिवलको तेल। नरिवलको तेल पनि तपाईँको हेयरको लागि चाहिँ एकदमै बेटर हो, एकदमै धेरै राम्रो चाहिँ साबित हुन्छ। पहिलेदेखि नरिवलको तेललाई चाहिँ युज गरिँदै आएको छ हेयरको लागि, यहाँलाई जानकारी नै होला। सो शुद्ध नरिवलको तेल यहाँले लिनुपर्ने हुन्छ। यसमा हामी शुद्ध नरिवलको तेललाई पनि मिक्स गरिदिँदैछौँ जुन हेयरको लागि एकदमै धेरै चाहिँ राम्रो हुन्छ। नरिवलको तेल सँगसँगै हामीले सबै ओइलहरूलाई चाहिँ मिक्स गरिसकेका छौँ। र सिसाको जुन हाम्रो अमला तेल छ यसलाई अझै चाहिँ यसमा मिक्स गर्दैछु। र हामी यसमा अझै ओलिभ ओइल अझै अलिकति थप्नेछौँ, हजुरले पनि यसरी त्यसलाई बनाउन सक्नुहुन्छ। र 500 ml हामीले यसमा बदामको तेल पनि मिक्स गर्छौँ। 500 ml को जुन ओइल हुन्छ आधा लिटर, यसलाई मात्र हजुरको 1000 रुपियाँ पर्छ, भनेको यो एकदमै सस्तो मूल्यमा हामीले यहाँहरूलाई चाहिँ उपलब्ध गराएका छौँ। यहाँहरूले यसलाई चाहिँ लिन सक्नुहुन्छ र यसरी हजुरले यसलाई चाहिँ बनाउन सक्नुहुन्छ। हामी यहाँहरूलाई चाहिँ प्रत्यक्ष चाहिँ देखाइरहेका छौँ। र यो हाम्रो ओइल चाहिँ रेडी हुने क्रममा छ। र यसलाई के गर्ने, कसरी लाउने भनेर हामीले इन्फर्म पनि यहाँलाई गराइरहेको हुन्छौँ। र यसलाई लाउने तरिकाहरू पनि हामीले यहाँलाई बताइरहेको हुन्छौँ। यो हजुरले अझ यसलाई अब हामी बोतलमा प्याकेजिङ गरेर 2-3 घन्टासम्म मजाले घाममा राखिदिन्छौँ। र हजुरले लगाउनु अघि पनि यसलाई घाममा राख्नुहोला, यो चाहिँ घाममा राख्नुभयो भने यसको अझ राम्रो चाहिँ यहाँलाई रिजल्ट आउनेछ। यसलाई घाममा राखिदिनु होला र यसलाई हामीले रेडी गरेका छौँ। यसरी हामीले यो तेल चाहिँ निर्माण गरेका छौँ जुन हजुरलाई मैले देखाइरहेको छु। र यसरी नै हजुरले पनि यो तेल चाहिँ बनाउन सक्नुहुन्छ। र यो तेल हजुरले राति सुत्नुभन्दा अगाडि मजाले कपालमा चाहिँ लगाएर मसाज गर्ने, त्यस्तै गरेर मसाज गरेर हजुरले कपाललाई बाटेर राम्रोसँग एउटा कपडाले, सुतीको कपडाले बाँधेर सुत्ने, बिहान उठेर सम्भव भने एउटा अन्डालाई फुटाउनुहोस्। त्यस्तै गरेर त्यसमा हजुरले एलोभेराको जेल 1 चम्चा मिक्स गरिदिनुहोस्। र एलोभेराको जेल अन्डा फुटाइसकेपछि हजुरले त्यसलाई मिक्स गरेर सम्भव छ भने 2 चम्चा घिउ पनि हालिदिनुहोस्, शुद्ध यति जति घिउ हालिदिनुहोस् र मजाले त्यसलाई फिटेर कपालमा लगाइदिनुहोस्। र लगाएको 1 घन्टामा हजुरले चाहिँ कपाललाई हेयर वास गरिदिनुहोस्। यो हजुरले नुहाउने भन्दा अघिल्लो दिन अथवा 3-3 दिनमा कपालमा युज गर्न सक्नुहुन्छ। यसले तपाईँको कपाल झर्न पनि रोक्छ, कपाललाई एकदमै लामो पनि बनाउनेछ, कपालको ग्रोथ पनि हुन्छ, कपालको हाँगा लगायत चायाहरूलाई पनि यसले ठिक गर्नेछ। यो एकदमै सजिलै यहाँले बनाउन सक्नुहुन्छ हेयर ओइल। मैले यहाँलाई समग्रमा यो तेलको बारेमा जानकारी गराएको छु। कस्तो लाग्यो त यहाँलाई भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र हजुरहरूलाई हामीले त यो अब प्याकेजिङ बेच्नकै लागि बनाएको हुन्छ,
हजुरलाई चाहियो र लिन चाहनुहुन्छ भने हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर म यहाँलाई छोडिदिनेछु र हजुरले यो तेल चाहिँ मजाले एप्लाई गर्न सक्नुहुन्छ। यसले तपाईँलाई 100% सन्तुष्ट हुने गरी रिजल्ट दिनेछ। धेरै धेरै धन्यवाद हेरिदिनु भएको छ र अझै मन परे लाइक सेयर तथा मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। थ्याङ्क्स फर वाचिङ। थ्याङ्क यू सो मच। बाई बाई।